आज यस भदौरे झरी तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, हामी जङ्गली यात्राको निम्ति निस्किरहेछौँ। एकजना साथी अघि बढिराख्नु भएको छ। तरकारी तिते माछा मसला माछा यतिको नि ज्यादा लामो नबनाउनु है, टुक्रा टुक्रा ससानो बनाउनु पर्यो। हामी खाना पकाउनको लागि आगो खोजिरहेछौँ। एकदमै कष्टकर पूर्ण तरिकाले बर्खाको दिन छ, त्यसले गर्दा आगो एकदमै बल्न मानिरहेको छैन। सोतर काटे काम धमाधम भइरहेछ। हामीले सेलकारको लागि एकदमै सुरक्षित आवास निर्माण गर्नुपर्ने छ आज रात कटाउनको लागि। आज हामीले यहाँ जङ्गल यात्राको लागि, एउटा मनोरञ्जनको लागि हामीले जङ्गलमा सेल्टर लिने काम गरिरहेछौँ। सुनिल साथी सोतारको लागि एकदम रुख तानिरहेछ, तपाईँहरूलाई देखाइरहेछौँ। हामी घना जङ्गलमा एउटा मनोरञ्जनको हिसाबले जङ्गलवासको निम्ति हामी आज आइरहेछौँ। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ कस्तो भइरहेछ। सोतर जम्मा गर्नुपर्छ आज राति, आनन्दले बस्नुपर्छ है। यहाँ सुनिल साथी सोतर बोकेर आइरहेछ, तपाईँले यहाँ देखिराख्नु भएको छ। यो राति हामी सेल्टरको लागि रातको लगभग करिब 10 बजिसकेको छ, हामी सोतर लाने काम गरिरहेछौँ। माथि नरेशजी एकदम ओछ्यान बनाउने तयारीमा हुनुहुन्छ। रातको सेल्टर हामी राति बस्नको लागि यो ओडारमा एकदम हामीले यो जङ्गलको बसाइ रमाइलो होस्, अविस्मरणीय होस् भनेर हामीले धमाधम बनाइरहेको छौँ। यो ओडार हेर्नु विचित्रको रहेछ, तारै भिड हो एकदमै। यसलाई हेर्नुहोस् यो कस्तो लागिरहेको छ, तपाईँलाई हेर्नुहोस् त के को लागि बनाएको हो सुनिल? यो हामी बस्नका लागि आज रातभर यो हजुर यो घना जङ्गल र खोलाको किनारमा के हो अनि यो अलिक भएन नि यस्तै खोजियो त के गर्नु। नरेशजी आज आनन्दले सुत्नुपर्छ यही ओडारमा। आनन्द हुन्छ कि दुःख हुन्छ कि सुतेपछि अविस्मरणीय, एकदमै अविस्मरणीय बनाउनु पर्छ आजको रात। एकदम तारे भिर ओडार, एकदम हामी सुत्ने व्यवस्था मिलाइरहेछौँ। अलिक भएन सुनेन सानो हुँदै ए हुँदैन नि हामी एकदमै रातमा बास बस्नका लागि मेहनत गरिरहेछौँ। यहाँ अब टेन्ट टाँक्ने काम हुन्छ एकछिनपछि। आज एकदम सेल्टरको लागि टेन्ट टाँकेर बसिरहेछौँ। घना जङ्गलको बिचमा एकदम व्यवस्थित तरिकाले हामी एकदमै
मेन्टेन गरिरहेको अरू ठिक छ नि साथी हो ठिक छ ठिकै त्यहीँदेखि बनाऊ भने यता सही ठिक छ भने चाहिँ बिजो ट्याङ्कभित्र बसेको होस् भन्ने चाहिँ किन्नुहोस् न एकदम आनन्द आइरहेछ एकदम एस छ हामी आज घना जङ्गलको बिचमा बसिरहेछौँ हाम्रो सिजुर गाउँपालिका वार्ड नम्बर 161 नरेश साथी अनि शेर्पाको सुनिल क्यामराम्यान र म दिप राई हजुरहरूको बिचमा यो विशेष जङ्गलको बसेरी प्रदर्शन गर्नको लागि भिडियो तयार भइरहेछ तपाईँले देखिरहनु चाहिँ घना जङ्गलको एकदम टेन्ट टाँगेर हामी बसिरहेको पूर्ण मेन्टेन भइरहेछ अब हामी हल्का अब हामीले पनि सुनिल खाने कि के होइन इन्जोय पनि गर्नु यसो जङ्गलमा कहिले एक हप्ता फ्रेस गर्नुको लागि पनि हामी कहिले कहाँ यस्तो जानु पर्ने रहेछ क्या कति व्यस्त त बसेर मात्रै भएन नि त एकदम एकदमै कोरोनाको महामारीमा हामीले एकदम जङ्गल बाँच्न नै खानेर आज हामी जङ्गलमा बाँस बसिरहेछौँ अनि बाँस बसेर आज रातको 12 बजे शिवरात्रि साथीहरू आज हामी रातको समयमा सेल्टर लिनका निम्ति घना जङ्गल खोलाको छेउमा टेन्ट टाँगेर बसिरहेछौँ अहिले हाल विश्वमा कोरोना भाइरसले प्रसिद्ध भइरहेको अवस्थामा जङ्गलको बाँस एकान्त बाँस एकदमै राम्रो हुनाले हामी यही जङ्गलमा घुम्न आइरहेको छौँ हामी बङ्गाल रोजेको रातको लगभग 11 बजे सायद त हाम्रो खानपान सब भइसकेको हामी सुत्न लागिरहेछौँ तपाईँहरूले हाम्रो भिडियोलाई हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने आशा लागेको छ हाम्रो यता हाम्रो नरेश साथी हुनुहुन्छ शिशोको साथी उहाँ साथी पनि हामी सबै क्याम्पिङको लागि गरेर एकदम आनन्द भइरहेको छ त्यसै गरी मफालु गाउँपालिका वार्ड नम्बर 3 सुनिल क्यामराम्यानको रूपमा हुनुहुन्छ नमस्कार Uh-huh.